भारतीय रक्षा व्यवस्था को मजबूत करने की। इसी दिशा में भारतीय सेनाओं को विश्व की बेहतरीन सेना बनाने के लिए उस दृष्टि से आज कैबिनेट कमेटी ऑन सिक्योरिटी ने भी एक अन्ततः लाग्यो भारतलाई यति ठुलो झड्का। अग्निपथ नेपाली युवाहरूलाई भर्ती नदिने भारतलाई ठाडो चुनौती। नेपाली मूलका युवाहरूले अब भारतको रक्षा गर्दैनन्, नेपालमा नै कुनै जागिर दिनुपर्छ यसरी आश्वासन दिए। नेपाली मूलका युवाहरूले भारतलाई दिए ठाडो चेतावनी। मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँ आज प्रस्तुत गरेको छु। भारतीय सेनामा अब नेपालले भर्तीका लागि नेपाली मूलका युवाहरूलाई नदिने भएको छ। भारतले यस्तो खालको षड्यन्त्र रचेपछि नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती नदिने चेतावनी दिएको हो। दर्शक आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको यो सराहनीय काम तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। भारतमा नेपाली मूलका युवाहरूलाई भर्ती रोकेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। र हाम्रो भिडियोको मेहनतका लागि एक लाइक, एक सेयर अनि एक सब्स्क्राइब गरी सारा नेपालीसम्म पुर्याउनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रधानमन्त्री शेरबहादुर देउवाले अग्निपथ योजना अन्तर्गत भारतीय सेनामा नेपालीलाई भर्ती रोक्ने तयारी थालेका छन्। नेपाल भ्रमणमा रहेका भारतीय वायु सेवाका उपप्रमुख तेजवीर सिंहसँग सोमबार भएको भेटवार्तामा देउवाले अग्निपथ योजना र नेपालीको भर्तीबारे सोधेका हुन्। उता नयाँ दिल्ली स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पनि भारतीय गृहमन्त्री अमित शाहसँग यो योजनाबारे छलफल गरेको बताएका छन्। स्रोतका अनुसार देउवाले अग्निपथ योजनाबारे नेपालको आधिकारिक धारणा बनाउन आन्तरिक छलफल भइरहेको र भारतीय वायु सेवाका उपप्रमुख सिंहलाई जानकारी दिएका छन्। भारतमा रहेका गोर्खाली फौजहरूलाई तत्काल नेपाल बोलाउने र नेपाली मूलका युवाहरूलाई नेपालमा नै जागिरको व्यवस्था गर्ने भारतलाई चेतावनी दिएका छन्। 4 वर्षको पेन्सन अवधि नभई 4 वर्षसम्म भारतको रक्षालाई अगाडि बढाउने र भारतको सुरक्षा निकायलाई मजबुत बनाउने, भारतको अर्थतन्त्र उकास्ने जस्ता क्रियाकलाप भारतप्रति सह्य नभएको भन्दै नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती नदिने चेतावनी दिएका छन्। प्रधानमन्त्री देउवासँग भारतीय वायु सेनाका उपप्रमुख सिंहले भारत सरकारले ल्याएको अग्निपथ योजना अन्तर्गत सहभागी हुनु नेपालका लागि राम्रो अवसर भए पनि यो अझै नै तत्काल योजनाबाट विपरीत रहेको बताएका छन्। उनले उक्त योजना अनुसार भर्ती भएर भारतीय सेनामा आबद्ध एक नेपाली युवाले 4 वर्षको अवधिमा तलब र अन्य सुविधा बापत 40 लाख कमाउने बताएका छन्। जागिरबाट निस्कँदा एकमुष्ट 12 लाख जति भन्दै रकम जम्मा हुने भएकाले त्यो पनि राम्रो भएको उनले बताएका छन्। भारत सरकारले अग्निपथ अन्तर्गत पनि भारतीय नागरिक सरह व्यवहार गर्ने र त्यही कालको सुविधा नै दिने उनले बताएका थिए। यसरी सिंहले अग्निपथ योजनाको नेपाली भर्ती गराउने नेपाल सरकारलाई नरम दबाव समेत दिन थालेका छन्। भारतले नेपालप्रति दिइरहेको दबाव यो सह्य नभएको भन्दै गोर्खाली मूलका युवाहरूले भारतमा अत्यन्त भव्य हाल मचाइरहेका छन्। भारतीय अधिकारीका तर्फबाट विभिन्न आश्वासन आए पनि नेपाल सरकारले अग्निपथ नेपालको भर्तीबारे मङ्गलबारसम्म औपचारिक निर्णय लिएको छैन। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार अरुण सुवेदीले अग्निपथ योजनामा नेपाल भर्तीबारे सरकारले आन्तरिक छलफल गरिरहेको बताएका छन्। सरकारको अनुरोधपछि तत्कालका लागि भर्ती रोकिएको छ। अब सरकारले दलहरूबीच छलफल गरेर यसबारे आवश्यक निर्णय लिने उनले बताएका छन्। गत साता अग्निपथ योजना अन्तर्गत भारतीय सेनामा नेपालीलाई हल्काका लागि भर्ना रोक्न नेपालले आग्रह गरेको थियो। त्यही अनुसार भारत सरकारले भर्ती रोकेको छ। गत बिहीबारदेखि भारतले बुटवलमा नेपाली युवाको भर्ती गर्ने लाग्दा परराष्ट्र मन्त्री नारायण खड्काले भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमै डाकेर भर्ती रोक्ने चेतावनी दिएका हुन्। स्रोतका अनुसार मन्त्री खड्काले अग्निपथ अन्तर्गत नेपाली युवाको भारतीय सेनामा भर्ती अभियानको क्रममा रहेका सबै राजनीतिक दलसँग छलफल गरेर राष्ट्रिय सहमति जनाउने पहल भइरहेको बताएका छन्। यदि नेपाल सरकारले यो नमाने भारतमा छिटोभन्दा छिटो यो अवस्था सिर्जना हुने बताएका छन्। हाललाई गोर्खा भर्ती सैनिक रोक्ने चेतावनी भारतलाई दिएका छन्। स्रोतका अनुसार 19 भदौमा नेपाल आउन लागेको भारतीय प्रधान सेनापति मनोज पाण्डेसँग यसबारे थप चासो राख्ने तयारी सरकारले गरेको छ। तर भारतीय पक्षले यसअघि नै नेपालले निर्णय लिने अपेक्षा लिएको परराष्ट्र मन्त्रालयले स्रोतले जानकारी दिएको हो।
नेपाल सरकारले अग्निपथ अन्तर्गत भारतीय सेनामा नेपालीलाई भर्ना रोक्न आग्रह गरेपछि भारतले गत बिहिबार नै प्रतिक्रिया दिएको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिनन्द वाक्सेलीले भारतीय अबका दिनमा अग्निपथ योजना अन्तर्गत गोर्खा सैनिकको भर्ती जारी राख्ने बताएका छन्। यस्तो अवस्था सिर्जना भए भारतमा ठुलै रूपमा थनचनको क्षति हुने बताइएको छ। अहिले भारतमा चारैतिरबाट अग्निपथ भर्तीबारे विरोध भइरहेको छ। अग्निपथ तत्काल नरोके भारतको स्थिति अन्य देशहरूको जस्तै हुन सक्ने भारतीय मूलका युवाहरूले चेतावनी दिएका छन्। भारतीय सैनिकहरूले भारतीय सेनामा लामो समयदेखि भर्ती हुँदै आएका छन्। अबको दिनमा अग्निपथ योजना अन्तर्गत त्यो क्रम जारी रहनेछ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता वाक्सिलीले बिहिबार नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए। दिल्ली स्थित राजदूत डाक्टर शङ्कर शर्माले भारतीय गृहमन्त्री अमित शाहसँग यो योजनाबारे छलफल गरेका छन्। डाक्टर शङ्कर शर्माले भारतीय गृहमन्त्री अमित शाहलाई सो योजनाबारे छलफल गरेपछि अग्निपथ योजनाको बारेमा नेपाल सरकारलाई पूर्ण जानकारी दिइने बताएको छ। भारतीय सेनामा हजारौं गोर्खा सैनिक रहे पनि उनीहरूले भर्तीबारे भारत नेपालसँग परामर्श लिएको थिएन। मोदी सरकारले ल्याएको अग्निपथ योजना के हो र अबका दिनमा यसले नेपाललाई आपतकालीन र दीर्घकालीन कस्तो असर पार्छ भन्ने विषयमा नेपाल सरकारले ठोस नीति बनाउन सकेको देखिँदैन। सन् 1947 को बेलायत भारत नेपाल त्रिपक्षीय सन्धि अन्तर्गत नै अबका दिनमा नेपालका युवाहरूलाई भर्ती गर्नुपर्ने सरकारी धारणा छ। गत जुनमा मोदी सरकारले ल्याएको अग्निपथ योजनाले भारतीय सेनामा जाने नेपालीलाई असर पार्नेछ। हाल भारतीय सेनामा गोर्खा रेजिमेन्ट मातहतमा विभिन्न बटालियन गरी करिब 32,000 नेपाली युवाहरू भारतको रक्षा गरिरहेका छन्। भारतीय सेनाको 4 वर्ष जागिर भाडाको सिपाहीकी नेपाली जनताका लागि रोजगारको अवसर भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। भारतीय सेनापतिको भ्रमणको मुखैमा गोर्खा भर्तीबार नेपाल भारत बीचको मतभेदको भारत सरकारले घोषणा गरेको उक्त योजना कार्यान्वयनको चरणमा छ। उक्त योजना अन्तर्गत भारतीय सेनाले अबको सैन्य भर्तीमा लिँदा 4 वर्षका लागि मात्र लिइनेछ। योजना अनुसार 25% सैनिकलाई मात्र स्थायी गरिनेछ। योग्यता नपुगेकालाई करिब 12 लाख रुपियाँ दिएर अवकाश दिइनेछ। अवकाश पाउनेले पेन्सन पाउने छैन। भारतले खर्च कटौती अन्तर्गत उक्त रणनीति योजना अघि सारेको हो। उक्त योजना भारतको आन्तरिक विषय भए पनि त्यसले नेपालका लागि असर पार्ने देखिएको छ। भारतमा पनि यो 4 वर्षीय सैन्य भर्ती योजनाको सरको विरोध भने भइरहेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले देशको आर्थिक अर्थतन्त्रलाई सुधार गर्न यो अवस्था ल्याएको भन्दै आफ्नो धेरै टीका टिप्पणीहरू दिन थालेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले देशको अवस्थालाई कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा आफूले यस अवधारणा अगाडि सारेको बताएका हुन्। नेपाली मूलका युवाहरूलाई भर्ती नदिने हो भने भारतको अवस्था अत्यन्त भाव बेहाल हुने भन्दै भारतसँग नेपाल हारकुहार गरी हातै जोडी नेपाली मूलका युवाहरूलाई भर्ती मागिरहेको छ। दर्शकवृन्द, म आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको बाँकी पल शुभ होस्। नमस्कार।